Winners never quit and quitters never win. Namaskar Darshak Binn. Health Television को साप्ताहिक कार्यक्रम Sports for Health को यो अर्को एपिसोडमा यहाँहरूलाई स्वागत छ। म बिस्मा काउचा। यस कार्यक्रम यहाँहरूले हरेक शनिबार राति 7:30 बजे हेल्थ टेलिभिजनमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी विभिन्न खेलकुदको बारेमा सम्बन्धित खेलाडीहरूसँग कुराकानी गर्नेछौं र साथसाथै उक्त खेलको बारेमा यहाँहरूलाई जानकारी दिने गर्दछौं। जानकारी दिने क्रममा आज हामी साध्दोबाटो स्थित टेनिसको ग्राउन्डमा आइपुगेका छौं जहाँ साउथ एशियन गेमलाई लक्षित गर्दै ट्रेनिङ धमाधम चलिरहेको छ। ट्रेनिङ के कस्तो हिसाबले चलिरहेको छ भन्ने विषयमा जानकारी दिन मेरो साथमा यसै ट्रेनिङका एक प्रशिक्षक हुनुहुन्छ, तर त्योभन्दा अगाडि यसै विषयबारे तयार पारिएको एक रिपोर्ट यहाँहरुका लागि। इतिहास हेर्ने हो भने टेनिस खेल फ्रान्सेली विचुहरूले 11औं शताब्दीबाट सुरुवात गरेको हो भन्ने पाइन्छ। टेनिस खेल 11औं शताब्दीबाट सुरु भए पनि 16औं शताब्दीबाट मात्रै र्याकेट प्रयोगमा आएको थियो। यस भन्दा पहिला यो खेललाई गेम अफ द पाम पनि भन्ने गरिन्थ्यो। सन् 1872 मा पहिलो पटक टेनिस क्लब स्थापना भएको थियो, जतिबेला टेनिस खेल एक व्यावसायिक खेलको रूपमा विकास भइसकेको थियो। यसै क्रममा 106 वर्ष अगाडि अर्थात् 1913 सालमा International Tennis Federation को स्थापना भएपछि टेनिस खेलले विश्वव्यापी रूपमा चर्चा कमाएको थियो। International Tennis Federation स्थापना हुनुको मुख्य उद्देश्य भनेको टेनिस सम्बन्धी विभिन्न प्रतियोगिताहरू आयोजना गरी टेनिस खेलको विकास र संरक्षण गर्नु हो। टेनिस खेल मेन्स सिंगल, मेन्स डबल, वुमेन्स सिंगल, वुमेन्स डबल, मिक्स सिंगल र मिक्स डबल गरी ग्रास कोर्ट, क्ले कोर्ट र हार्ड कोर्टमा खेल्ने गरिन्छ। टेनिस खेल 3 चरणमा खेलिन्छ, जसमा खेल जित्नका लागि खेलाडीहरूले 2 चरण जित्नै पर्ने आवश्यक हुन्छ। नेपालको सन्दर्भमा कुरा गर्ने हो भने टेनिस खेल हेम लामाले भित्राएको भन्ने मान्यता रहेको छ। त्यसै ताका टेनिसको प्रभाव नेपालमा पनि बढेसँगै टेनिसको विकास गर्ने हेतुले 2013 सालमा अखिल नेपाल टेनिस संघको स्थापना गरियो। टेनिस एउटा यस्तो खेल हो, टेनिस खेल्नका लागि गतिशील गति चाहिन्छ। शारीरिक रूपमा फुर्तिलो बनाउन होस् वा खेलाडी बन्न टेनिस खेल निकै लोकप्रिय बन्दै आएको छ भन्ने गरिन्छ। टेनिस खेल संसारकै महँगो खेल मध्ये पर्दछ। टेनिस खेल्नका लागि कोर्ट आवश्यक पर्दछ, तर नेपालमा टेनिस कोर्टको संख्या निकै कम मात्रामा छ, जुन सीमित वर्गले मात्र खेल्ने गर्दथे भने अहिले निजी स्तरबाट पनि व्यावसायिक कोर्टको निर्माण भएसँगै हाल यो खेल सबैले खेल्ने गरेको पाइन्छ। टेनिस खेल खेल्नका लागि मात्रै नभएर यसले हामीलाई शारीरिक रूपमा स्वस्थ र तन्दुरुस्त राख्न मद्दत गर्छ। टेनिस खेलले स्वस्थ रहनका लागि सहयोग गर्ने भएकाले टेनिस खेल खेल्नेको संख्या बढ्दै गएको छ। टेनिस खेलबाट पनि स्वस्थ रहन सकिने भएकाले खेलाडीहरूले टेनिस खेल रोजेको बताएका छन्। नेपालमा आगामी डिसेम्बर 1 तारिखदेखि 10 तारिखसम्म आयोजना हुन लागेको 13औं दक्षिण एसियाली खेलकुदलाई लक्षित गर्दै हाल नेपालमा विभिन्न खेलहरूको बन्द प्रशिक्षण धमाधम सुरु भइरहेका छन्। यसै बीचमा टेनिसको बन्द प्रशिक्षण साध्दोबाटो स्थित हार्ड कोर्टमा धमाधम सुरु भइरहेको छ। सागको लागि नेपालबाट 19 खेलाडी बन्द प्रशिक्षणमा रहेका छन् भने प्रशिक्षक सूर्यभूषण बज्राचार्यले प्रशिक्षण दिइरहेका छन्। 8औं राष्ट्रिय खेलकुदका स्वर्ण पदक विजेता र शीर्ष 8 मा पर्न सफल खेलाडीहरूलाई बन्द प्रशिक्षणमा समावेश गरिएको छ, जसमा पुरुषतर्फ संरक्षण भूषण बज्राचार्य, प्रणव खनाल, जितेन्द्र परियार, सन्तोष खत्री, बिस्मा काउचा, सम्यक भूषण बज्राचार्य, प्रदीप खटका, नवीन मगर र आइवन लिसानोविच रहेका छन् भने त्यसैगरी महिलातर्फ प्रेरणा कोइराला, अभिलाषा बिष्ट, रायना शाह, सलोनी तावाङ, आइरा राउत, एनी माथेमा, प्रकृति श्रेष्ठ, श्रेया भट्राई, गंगा शर्मा र अश्लेषा लिसानोविच रहेका छन्। नेपाली टोलीले सागको लागि गत असारदेखि नै तयारी सुरुवात गरेको थियो, तर साउनदेखि हार्ड कोर्टमा अभ्यास गर्ने अवसर पाएकोमा प्रशिक्षक र खेलाडी दुवैले खुसी महसुस गरेका छन्। आफ्नो कडा मेहनतले खेल जित्न सक्ने खेलाडीहरूको भनाइ छ। हाम्रो ट्रेनिङ बिहान 6:30 टु 8:30 सम्म हुन्छ र बेलुका 4:30 टु 6:30 सम्म। अब हाम्रो ट्रेनिङ राम्रै चलिरहेछ अनि हाम्रो म्याचमा त जित हार भन्ने चीज भइहाल्छ, तर पनि हामी फर्स्ट प्रायोरिटी अब गोल्ड मेडललाई नै जित्न चाहन्छौँ। फेसिलिटी त पाइरहेछ, अब हार्ड कोर्ट बनेको छ यहाँ नेपालमा अनि अब हामीलाई फिटनेसको सामानहरू अलि धेरै चाहिन्छ। बलहरूदेखि लिएर डाइटहरूदेखि लिएर अलि प्लेयरहरूलाई अलि बलहरूको समस्या भइरहेछ, तर अहिले बल चाहिँ आएको छ, त्यही पनि अझै चाहन्छौँ हामी आफ्नो फिटनेसको त्यो सामानहरूदेखि लिएर। अब कस्तो छ भने हामी अब होस्ट कन्ट्री नेपाल, अब यसमा चाहिँ अब टाइसिट कस्तो ड्र कस्तो पर्छ त्यसमा अब पहिला त्यसमा निर्भर हुन्छ अब हामी यदि इन्डियाको पोल बाहेक अरुको पोलमा परियो भने चाहिँ हामी फाइनल खेल्ने चान्सेस हाई छ र मेडलको लागि हामी एकदमै अहिले मेहनत गरिराखेका छौं बिहान बेलुका गरेर हामी एकदमै अहिले चाहिँ मेडलको लागि टार्गेट हाम्रो चाहिँ मेडलै टार्गेट गरिरहेका छौं। यसअघि नेपाली टिमले त्रिपुरेश्वरमा रहेको क्ले कोर्टमा अभ्यास गरिरहेको थियो। प्रशिक्षकको भनाई अनुसार खेलाडीहरू घरेलु मैदानमा खेल खेल्न निकै आतुर छन् र यो पटक खेलाडीहरू राष्ट्रलाई स्वर्ण पदक दिन चाहन्छन्। नेपालले भारत, मालदिव्स, भुटान, पाकिस्तान, श्रीलङ्का र बंगलादेशसँग प्रतिस्पर्धा गर्दैछ। नतिजा कस्तो आउने हो वा नेपालको कस्तो तयारी छ त्यो भने हेर्न बाँकी नै छ। उक्त खेल नेपालमै हुन लागिरहेको छ। यो जानकारीमूलक रिपोर्टपछि फेरि पनि स्वागत छ कार्यक्रम स्पोर्ट्स फर हेल्थमा। अबको क्रममा मेरो साथमा साउथ एशियन गेमको ट्रेनिङ के कस्तो हिसाबले अगाडि बढिरहेको छ भन्ने विषयमा जानकारी दिन मेरो साथमा यसै ट्रेनिङका प्रशिक्षक सूर्यभूषण बज्राचार्य हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आरामै हुनुहुन्छ? हजुर। जस्तो हालै चाहिँ यहाँ साको ट्रेनिङ चलिरहेको छ, साको ट्रेनिङमा व्यस्त हुनुहुन्छ। ट्रेनिङ कहिलेबाट सुरु भयो हैन, ट्रेनिङ के कस्तो हिसाबले अगाडि बढिरहेको छ यसको विषयमा बताइदिनुहोस् न। हाम्रो चाहिँ जेठ 28 गतेदेखि गोल्ड मेडलिस्टहरूलाई हामीले फर्स्ट फेजमा ट्रेनिङमा राखेको थियौँ। त्यो चाहिँ हाम्रो 40 दिन जति हामीले रङ्गशालामा गरेको थियौँ। त्यसमा चाहिँ केटाहरू 3 जना, केटीहरू 3 जना हुनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ हामीले सेकेन्ड फेजको ट्रेनिङ चाहिँ श्रावण 6 गतेदेखि हामीले चाहिँ टप 8 मेन्स एन्ड वुमेन्स टप 8लाई चाहिँ हामीले इन्क्लुड गरेँ। अनि हामीले सदस्य सचिवज्यूलाई रिक्वेस्ट गरेर हामीले चाहिँ यो ठाउँ चाहिँ ओपन गरेर त्यो साफ गेम हुने ठाउँमा नै हामीले चाहिँ स्टार्ट गरेँ। भनेपछि साफ गेम 13औं साफ गेम यही स्थानमा हुनेछ। हजुर। अब नेपालमै आयोजना हुँदैछ यो गेम हैन, नेपाल सँगसँगै नेपाल कुन कुन देशसँग प्रतिस्पर्धा गर्दैछ त? अब हाम्रो के अरे अहिले हाम्रो पत्रपत्रिकामा आए जस्तै हैन पुरा देशले साफ गेममा भाग लिने भनेर एनाउन्समेन्ट भइसक्यो। त्यसमा चाहिँ हाम्रो मुख्य प्रतिस्पर्धा भनेको हाम्रो इन्डिया र श्रीलङ्कासँग हुनेछ हैन। अनि बाँकी अरू देशहरूसँग पनि हाम्रो कम्पिटिसन चाहिँ हुन्छ, तर अब बङ्गलादेश हैन, अब मालदिव्स, भुटान हैन, उनीहरूलाई चाहिँ हामीले जितिरहेको नै हो हैन। त्यही भएर चाहिँ अब टाइसिटमा पनि भर पर्छ हैन, तर हामीले चाहिँ पटक ल्याउने पक्का छ। यो पनि खेलाडीहरूले चाहिँ कतिको मिहिनेत गरिरहेका छन् यो गेमको लागि? एकदमै उहाँहरू एकदमै उत्साही हुनुहुन्छ हैन। अनि उच्च मनोबलका साथ एभ्री डे उहाँहरूले बिहान र बेलुकी आफूलाई ट्रेनिङ गरिराख्नु भएको छ हैन। त्यही भएर उहाँहरूको एकदम हाइली मोटिभेटेड छ। उहाँहरूले चाहिँ मेडल लिएर आउनुहुन्छ, नेपालको नाम राख्नुहुन्छ होला भन्ने कुरामा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ एउटा प्रशिक्षकको हिसाबले? यो फर्स्ट टाइम हाम्रो होस्ट कन्ट्रीमा हुन लाग्छ हैन। त्यसपछि नेपालले अहिलेसम्म यो टेनिसमा मेडल लिए छैन साफ गेममा। त्यही भएर चाहिँ एउटा हिस्ट्री क्रिएट गर्ने अवसर उहाँहरूको हातमा चाहिँ छ हैन, हाम्रो हातमा पनि छ। त्यही भएर हामीले एकदमै मेहनत गरिरहेको छौँ। जस्तो हामीले यहाँ देखिरहेका छौँ खेलाडीहरू पनि एकदम मेहनत गरेर ट्रेनिङ गरिरहनु भएको छ, लिइरहनु भएको छ हैन। यहाँ हामीले देखेका खेलाडीहरू सबै साक गेममा खेल्दै हुनुहुन्छ या के छ, यहाँबाट पनि फाइनल सेलेक्सन हुन्छ? हाम्रो चाहिँ फाइनल सेलेक्सन अब एनाउन्समेन्ट अलरेडी आजभोलि हुन्छ, किनभने हाम्रो चाहिँ मैले थाहा भएअनुसार आश्विन 2 गतेदेखि 18 सेप्टेम्बरदेखि 1 अक्टोबरसम्म हाम्रो फाइनल सेलेक्सन हुन्छ। त्यसबाट चाहिँ 6 जना केटा र 6 जना केटीहरू चाहिँ हामीले सेलेक्ट गर्छौँ। सेलेक्सन प्रोसिड्युर चाहिँ कस्तो रहनेछ हैन? नयाँ प्रतिभालाई पनि एउटा मौका दिनुहुन्छ या पुरानो अलरेडी इस्टाब्लिस खेलाडीहरूलाई मात्र चान्स दिनुहुन्छ? यो चाहिँ अलमोस्ट हाम्रो 8औं नेसनल गेममा हामीले त्यहाँ स्वर्ण पदक हैन, प्रथम, द्वितीय, तृतीय, मेन सिङ्गल्स, वुमेन सिङ्गल्स, मेन्स डबल्स, वुमेन्स डबल्स, मिक्स डबल्सको साथसाथै टिम इभेन्टको के अरे प्रथम, द्वितीय, तृतीयलाई पनि हामीले समावेश गरेछौँ। र नेसनल नखेलेका खेलाडीहरू जो प्रतिभाशालीहरू हजुर हैन, उहाँहरूले पनि एप्लिकेसन दिएछ सङ्घमा। अनि उहाँहरूलाई पनि उच्च प्राथमिकता राखेर चाहिँ सबैलाई राखेर चाहिँ हामी राउन्ड रबिनको आधारमा टप 6 जना केटा र केटी छान्छौँ। जस्तो ट्रेनिङको क्रममा हैन विभिन्न खेलकुदको धमाधम ट्रेनिङ भइरहेको छ हैन पछिल्लो समयमा कुनै खेलकुदले चाहिँ बाहिरबाट प्रशिक्षक भित्राएर ट्रेनिङ प्रशिक्षण दिइरहनु भएको छ हैन कुनै खेलकुदको खेलाडीहरू चाहिँ बाहिर गएर प्रशिक्षण लिइरहनु भएको छ यो टेनिसकोमा चाहिँ यो कतिको सम्भव भयो कि भएन सम्भव थियो या थिएन भनौं न हामीले राष्ट्रिय खेलकुद परिषदमा अलरेडी एप्लाई गरेछु किनभने चाहिँ हामी बाहिर कन्ट्रीमा प्रशिक्षणमा जानु भन्दा पनि यही ठाउँमा हामीले ट्रेनिङ गर्ने उचित ठाने किनभने यसै ग्राउन्डमा गेम हुन्छ अनि यो अल्टिट्युड पनि पर्यो हैन काठमाडौँ अलिकति अल्टिट्युड पनि पर्यो अनि बाहिर कन्ट्रीमा गएपछि सबै सी लेभलमा हामी खेल्ने भएर चाहिँ हामीलाई अलिकति डिसएडभान्टेज नै छ कि त्यही भएर चाहिँ हामीले बाहिरको प्रशिक्षक ल्याउने भनेर हामीले अलरेडी त्यहाँ के रे एप्लिकेसन हालिसकेछौं भनेपछि मेरो विचारमा भनौं न अलि वहाँ आउनु हुन्छ होला छिटै त हैन अब स्याङ्सन हुनु पर्यो नि त अब खेलाडीहरू एकदम मेहनत गरिरहेका छन् खेलाडीहरूको गेमबाट चाहिँ हजुर कतिको सटिस्फाइड हुनुहुन्छ खेलाडीहरूले सुधार्नुपर्ने पक्षहरू चाहिँ के छन् हामीले अहिले यो ट्रेनिङमा चाहिँ एकदम म्याक्सिमम फिजिकल फिटनेसमा ध्यान दिएछौं र इन्डिभिजुअल विकनेसलाई टार्गेट गरेर हामीले प्र्याक्टिस गरिरहेका छौं अनि हामीले थुप्रो म्याच प्र्याक्टिसहरू पनि गरेछौं सिंगल्सहरू डबल्सहरू तर अब आउने जुन फाइनल सेलेक्सनबाट को मान्छे कुन इभेन्ट चाहिँ खेल्छ भन्ने कुरा हामीलाई कन्फर्म हुन्छ अनि त्यसपछि अझ स्पेसिफिक ट्रेनिङ हुन्छ उनीहरुको जस्तो यो ट्रेनिङ लिने क्रममा खेलाडीहरुलाई धेरै कुराको आवश्यकता हुन सक्छ हैन एउटा र्याकेटदेखि लिएर बलदेखि लिएर हैन उनीहरुलाई चाहिने डाइटदेखि लिएर हैन यो सम्बन्धित निकायले चाहिँ खेलाडीहरुलाई कस्तो कस्तो सुविधा प्रोवाइड गरिरहेको छ यो ट्रेनिङको क्रममा अहिले हामीलाई चाहिँ खेलकुद परिषदबाट बलहरु प्रोवाइड गरिरहेछ हुन त सुरुमा त एकदमै कम थियो हैन एक बाकस मात्र बल दिएथ्यो अहिले चाहिँ रिसेन्टली हिजो आज चाहिँ उहाँहरुले बलहरु प्रोवाइड गरेछ अनि संघले पनि हामीलाई प्रोवाइड गरेछ स्ट्रिङहरु पनि प्रोवाइड गरेछ हैन खेलकुद परिषदले स्ट्रिङ पनि प्रोवाइड गरेछ त्यही भएर अहिले चाहिँ हामीलाई तत्काल चाहिने भनेको बल र स्ट्रिङ हो तर फिटनेसको लागि चाहिँ हामीले एप्लाई गरेको त्यो फिटनेसको सामान भने चाहिँ हामीलाई आइपुगेको छैन त्यो आइ नपुग्नुको कारण चाहिँ के होला अब जुन सामान हामीले मागेछौं त्यो टेन्डरबाट उहाँहरुको प्रोसेस होला हैन त्यो टेन्डरको प्रोसेस होला त्यसकारण ढिलो भयो जस्तो लाग्यो लगभग त गेम पनि आउन लागिसकेको छ हैन गेम अगावै नै हामी अलरेडी पर्फेक्ट भइसक्नुपर्छ अब यस्तो फिटनेसको कुराले हैन यो ट्रेनिङ लिने कुराले ढिला सुस्ती भयो भने गेमलाई कतिको असर पर्ला हैन डेफिनेटली अब हामीले अन फिल्ड फिटनेसहरु चाहिँ गरेछौं हैन अब त्यो जिममा जाने त्यो स्ट्रेन्थ डेभलप गर्ने त्यो फिटनेसहरु चाहिँ हामीले साँच्चै भन्नु पर्दाखेरि गर्न पाएछौँ जस्तो अब यो समग्रमा भन्नु पर्दा यो साग गेमबाट चाहिँ हजुरले के कुराको अपेक्षा राख्नु भएको छ अब डेफिनेटली हामीले अब स्वर्ण पटक नै जित्छु भनेर ट्रेनिङ गरिरहेछौं हैन किनभने हाम्रो राम्रो प्लेयरहरु पनि देश भित्र पनि छ देश बाहिर पनि ट्रेनिङ भइरहेछ कि उनीहरु अब देश बाहिर बस्ने प्लेयरहरुलाई पनि हामीले समयमै नोटिस दिएर अब तिमीहरु फाइनल सेलेक्सन खेल्न आऊ भनेर हामीले चाहिँ अलरेडी अब पत्राचार भोलि पर्सि देखि नै सुरु हुन्छ हजुर जस्तो हजुर यो टेनिसकोमा लाग्नु भएको लगभग 20 वर्ष भइसकेको छ यो 20 वर्षको दौडानमा हैन यो टेनिस कसरी विकसित भइरहेको छ नेपालमा अब सोचे अनुसार त विकास भएको छैन हैन अब पहिला यो क्ले कोर्ट थियो यो फर्स्ट टाइम हार्ड कोर्ट बनेछ हैन यो हार्ड कोर्ट भएको भएर चाहिँ यहाँ थुप्रै फिटनेसहरु गर्नु पर्ने हुन्छ यो सरफेसबाट यो सरफेसको लागि त्यही भएर अब निकट भविष्यमा त्यो त अब संघको कार्यक्रम हो हैन हामी त एज अ नेशनल कोच भयो हैन त्यही भएर संघले अब थुप्रो प्रोग्रामहरु जुनियरलाई टार्गेट गरेर हैन नेशनल प्लेयरहरुलाई टार्गेट गरेर उहाँहरुको प्रोग्राम आउँछ होला छिटै जस्तो हजुरले टेनिस नेपालमा जुन रूपमा विकास हुनुपर्ने हो त्यो विकास भएको छैन भन्नुभयो हैन त्यो विकास नहुनुको कारण चाहिँ के हो के कुराले चाहिँ विकास हुन सकेको छैन हैन एक्चुअली हामीमा त्यो भन्दा अगाडि पनि इन्फ्रास्ट्रक्चर त थियो हैन तर जुनियर प्रोग्रामहरु थिएन के यो जुनियर प्रोग्रामहरु अब हामीले स्कुलमा गएर पनि 12 वटा स्कुलमा हामीले इन्ट्रोड्युस गरे त हो अब हामीसँग प्लेयर नभएको त हैन अब 300-400 जना अलरेडी हाम्रो जुनियर प्लेयरहरु त छ तर क्वान्टिटी चाहिँ धेरै छ हैन अझ क्वान्टिटी बढाउनु पर्छ जस्तो लाग्छ र क्वान्टिटी जति बढ्यो त्यसमा अलिकति अझ क्वालिटी आउँछ के हजुर यसको विकास गर्नको लागि एउटा सम्बन्धित निकायले होस् या खेलाडी स्वयंले होस् या हजुर प्रशिक्षकले होस् के गर्नुपर्छ होला अब अरु स्पोर्ट्स भन्ना पनि अब यो टेनिस अलिकति खर्चिलो अलिकति महँगो हैन सबै कुरामा महँगो र्याकेटदेखि लिएर स्ट्रिङदेखि लिएर बलदेखि लिएर अनि प्राइभेट कोचिङ देखि लिएर यो सबै महँगो त्यही भएर चाहिँ मेरो विचारमा चाहिँ संघले नै जुनियर प्लेयरहरुलाई एकदम मिनिमम पैसाले चाहिँ सिकाएर आफ्नो गेमलाई अझ माथि ल्याउनु पर्छ जस्तो लाग्छ हजुर अलिकति म यो टेनिसको इतिहासतर्फ फर्किन चाहे नेपालमा कसरी सुरुवात भएको थियो टेनिस हैन कसरी विकास भएको थियो यो टेनिस चाहिँ प्रोफेसनली चाहिँ कहिलेबाट खेल्न थालियो टेनिस विकास चाहिँ यो रोयल क्लब भन्ने थियो हैन त्यो अहिले चाहिँ निर्वाचन आयोग बनेछ हैन त्यसपछि चाहिँ होटलहरुमा चाहिँ छ अनि टेनिस चाहिँ हाम्रो चाहिँ स्पोर्ट काउन्सिलमा मात्र थियो त्रिपुरेश्वरमा त्यहाँ तीनवटा कोर्ट छ त्यो कोर्ट चाहिँ हिस्टोरिकल कोर्ट नै हो त्यो हजुर त्यो त्यहाँ चाहिँ बियन बगहरु आएर पनि त्यो ठाउँमा खेलेको कोर्ट हो हैन त्यही भएर त्यो बेला त्यो टाका पनि हाम्रो टेनिस प्लेयरहरु त थियो राम्रो प्लेयरहरु पनि थियो हैन तर अब त्यहाँपछि भनौं न अब यो संघले चाहिँ अझ जुनियर लेभल ग्रासरुट लेभलमा जुन डेभलप गर्नुपर्ने हो हैन त्यो चाहिँ भइरा छैन जस्तो भनौं न जति हुनुपर्ने हो त्यो भइरा छैन जस्तो यो टेनिसको विगततर्फ फर्किन चाहे नेपालमा कसरी सुरुवात भएको थियो टेनिस हैन यसको इतिहासबारे बताइदिनुस् न हाम्रो चाहिँ यो रोयल क्लबबाट सुरु भयो हो यो टेनिस चाहिँ त्यसपछि थुप्रो होटलहरुमा पनि टेनिस कोर्ट छ किनभने त्यो 5 स्टार भएको भएर चाहिँ यहाँ टेनिस चाहिँ इन्भोल्भ छ त्यो अनि चाहिँ हाम्रो दशरथ रंगशालामा तीनवटा टेनिस कोर्ट छ त्यो चाहिँ हिस्टोरिकल टेनिस कोर्ट छ त्यहाँ बियन बग आएर पनि खेलेथ्यो अनि सुरुमा त यो धनाढ्यको गेम भएर चाहिँ यो जुनियर प्लेयरहरु त्यतिको खेल्दैन थियो हैन मान्छेहरु अब एसएलसी पास भएपछि कलेजहरु सकेपछि मात्र यो फ्री टाइममा एउटा हेल्थको लागि खेलिन्थ्यो अहिले पछिल्लो क्रममा आएर चाहिँ इन्टरनेशनल टेनिस फेडरेशनले चाहिँ यो जेटीआई भन्ने प्रोग्रामहरु चलायो त्यो चाहिँ फुटबलको गोल प्रोजेक्ट भने जस्तै हो नेपालमा त्यसमा चाहिँ म पनि 12 वर्ष एज अ जेटीआई कोअर्डिनेटर भएर काम गरे त्यो बेला चाहिँ हामीले थुप्रो प्लेयरहरु जन्माए हैन 50-60 जना प्लेयरहरु नै थियो अहिले चाहिँ जति पनि टेनिस यो साफ गेम खेल्न लागेको प्लेयरहरु छ त्यही जेटीआई बाट नै त्यो प्रोडक्ट भएको अलमोस्ट खेलाडीहरु पर्छ र अहिले मैले सोच्दाखेरि चाहिँ अझ अब यो हार्डकोर्ट पनि नेपालमा सबैभन्दा बेस्ट कोर्टहरु बनेछ त्यही भएर चाहिँ अब टेनिस संघले चाहिँ अब आउँदो समयमा चाहिँ अझ बढी जुनियरहरुलाई फोकस गरेर चाहिँ उहाँहरुले प्रोग्रामहरु क्रिएट गर्नुपर्छ अनि हाम्रो डेफिनेटली पनि नेपालले चाहिँ राम्रो प्लेयरहरु भविष्यमा पाउँछ जस्तो लाग्छ मलाई जस्तो अघि हजुरले हेल्थको कुरा गर्नुभयो म हेल्थको कुरा जोड्न चाहे यो टेनिसले चाहिँ हामीलाई स्वस्थ रहनको लागि हैन हामीलाई हेल्दी रहनको लागि चाहिँ कसरी सहयोग गर्छ मेरो विचारमा अब सबैभन्दा बेस्ट हैन यो टेनिस जस्तो राम्रो के रे हेल्थ बनाउने चाहिँ अरु स्पोर्ट्स छैन जस्तो लाग्छ किनभने यसमा इन्जोर भनेको हुँदैन अब यो कन्ट्याक्ट गेम हैन अनि यो खेल्नको लागि पुरा टिम नै चाहिदैन दुई जना भए पुग्छ हैन अनि अनि यसमा तपाईको थुप्रो हेल्थ कन्सियसहरु चाहिँ यो साडोबाट आएर खेलिरहे हामी देख्छौं जस्तो मैले यहाँको हातमा र्याकेट देखिरहेको छु हैन यो र्याकेट समाउने तरिकाको बारेमा बताइदिनुस् न कसरी समाइन्छ र्याकेट हैन गेम खेल्दाखेरि र्याकेट कसरी समाउँदाखेरि चाहिँ हामीले राम्रो गेम खेल्न सक्छौं भनौं न एउटा बललाई हान्न सक्छौं सबैभन्दा पहिला त यसको र्याकेट समाउँदाखेरि ग्रिपिङ हो हैन यो ग्रिप समातेको ग्रिपिङ गरेको रङ भयो भने उसको टेक्निकली फल्ट हुन जान्छ कि त्यही भएर चाहिँ अब अहिलेको लेटेस्ट टेक्निक चाहिँ तपाईको सेमी वेस्टर्न ग्रिप हो हैन सेमी वेस्टर्न ग्रिप जसले चाहिँ टप स्पिनहरु धेरै क्रिएट गर्न सक्छ पॉइंट अफ कन्ट्याक्ट आफ्नो अगाडि बढ्न सक्छ हैन यो टेक्निकल कुरा हो त्यसको लागि चाहिँ हामीले यहाँ हजुर यसमा ग्रिपिङ चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो अनि त्यसको स्विङ प्याड हो अनि फुटवर्क हो हैन यसमा थुप्रो चीज इन्भोल्भ हुन्छ अवश्य लगभग हामी कार्यक्रमको अन्तिमतिर छौं यहाँको महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो त्यसको लागि यहाँलाई धेरै धन्यवाद अब नेपालमा मंगसिरमा साग गेम पनि हुँदैछ हैन त्यो गेमको लागि पनि हाम्रो तर्फबाट यहाँहरुलाई धेरै शुभकामना दिन चाहन्छौं अन्तिममा हेल्थ टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण खेलप्रेमी दर्शकहरुलाई चाहिँ के भन्न चाहनुहुन्छ मलाई टेनिस सम्बन्धी केही बोल्ने र जानकारी गराउने मौका दिनु भएकोमा तपाईको टेलिभिजनको लाई धेरै धन्यवाद र उत्तर प्रगतिको कामना गर्छु थ्यांक यू सो मच थ्यांक यू हजुर उहाँ हुनुहुन्थ्यो सूर्यभूषण बज्राचार्य साउथ एशियन गेमको ट्रेनिङ के कस्तो हिसाबले चलिरहेको छ भन्ने विषयमा जानकारी दिदै हुनुहुन्थ्यो उहाँसँग गरिएको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो केही सल्लाह सुझाव एवं जिज्ञासा भए हाम्रो इमेल info@healthtvnepal.com र फोन नम्बर 014493110 र 014493111 मा सम्पर्क गर्न सक्नुहुन्छ युट्युबमा पनि यहाँहरूले हेल्थ टेलिभिजन नेपाललाई सब्स्क्राइब गरी हामीसँग जोडिन सक्नुहुन्छ हवस् त अर्को साता खेल र खेलकुद सम्बन्धी विभिन्न रोचक तथा पूर्ण जानकारीका साथ पुनः उपस्थित हुने नै छौं त्यतिन्जेलसम्मको लागि म र मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस् स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन नमस्कार